हेलो एन्ड वेलकम ब्याक टु माई ब्लग। साथीहरू आज हामी 23औं दिनमा छौँ होइन। 100 डेज च्यालेन्जमा चाहिँ 23 दिनमा पुगिसकेका छौँ होइन। अनि सो मैले चाहिँ अब अलिक म व्यस्त नै हुन्छु नि त, अनि अलिक तनाक पनि चलिरहेको थियो। सो मैले ब्लग बनाउन चाहिँ त्यस्तै हुन्छ कि मेरो अब एक्सक्युज पनि सधैँ एक्सक्युज लिए जस्तो हुन्छ, तर सधैँ नै त्यस्तै नै भइरहेको हुन्छ। अनि आज चाहिँ अब बनाउँछु नै भिडियो भनेर आज चाहिँ हामी मम्मी र म चाहिँ घरमा आज खाना नखाने, आज हामी थुक्पा बनाएर खानेवाला छौँ साथीहरू। सो एक्साइटेड। यो चाहिँ हाम्रो एक्कासी नै भएको प्लान हो होइन। अनि अघि चाहिँ आज हामीले खाजा खाएनौँ। सो अब आज चाहिँ हामी थुक्पा खाने मोमो भनेर प्लान गरिरहेको थियौँ। अनि डेली खाना खाँदा खाँदा वाक्क भयो नि त, अनि सधैँ एउटै खाना खाँदा वाक्क भइन्छ मान्छे होइन। सो थुक्पा खाने भनेर चाहिँ आज हामी प्लान गऱ्यौँ। अनि अब हामी बनाउनेवाला छौँ थुक्पा। म चाहिँ एकदम फेरि खतरा मिठो बनाउँछु है साथीहरू। मम्मी र मैले चाहिँ अब काम पनि गऱ्यौँ। अब अहिले चाहिँ मम्मी र म नै दुःख सुख काम गरिरहेछौँ होइन। अनि मम्मीले मलाई सघाउनुहुन्छ काम धेरै नै। अनि मेरो मम्मी इज द बेस्ट मम्मी इन वर्ल्ड होइन। मेरो लागि चाहिँ सबैको मम्मी सबैको लागि बेस्ट नै हुन्छ, आफ्नो मम्मी आफ्नो लागि बेस्ट नै हुन्छ होइन। मैले पनि के भनेको त्यस्तो। अनि हामीले कामसाम सकेर चाहिँ अब आज चाहिँ खाना नखाने भनेर नि अब थुक्पा बनाउनु लागेको। सो मम्मी चाहिँ थुक्पा लिन जानुभएको छ पसल होइन। म चाहिँ पकाउनलाई अब यहाँ रेडी पार्नलाई अब हिँड्दैछु किचनतिर। अनि अब थुक्पा बनाउँदा त धेरै प्रोसेस हुन्छ नि त साथीहरू। सो मैले चाहिँ अघि त्यहाँ चना भिजाइरहेको छु होइन। अनि तातो पानीमा प्लान चाहिँ एक्कासी नै भएको। सो केही पनि रेडी नै थिएन। अनि त्यसपछि चाहिँ मैले दिउँसो लगभग 2.5 घन्टा जति भयो होला चना भिजाएको चाहिँ। अनि तातो पानीमा भिज्दैन भनेर चाहिँ तातो पानीमा उमालेर राखेको छु त्यहाँनिर होइन। अनि अरू चाहिँ अब भइहाल्यो। अनि अब अरू आलु उसिन्छु होइन। हजुरहरूलाई थाहा छ थुक्पा बनाउने प्रोसेस। कसैलाई थाहा छैन भने चाहिँ म जस्तो कलाकारबाट सिक्नुहोस् थुक्पा कसरी बनाउने भन्ने कुरा चाहिँ। अनि मम्मीले चाहिँ दोकानबाट ल्याइसक्नु भयो यहाँनिर। हेर्नु त हाँस्दै हुन्छ मम्मी चाहिँ भिडियो अन रहेछ भन्दै मम्मी यस्तै गर्नुहुन्छ होइन। यहाँ थुक्पा छ होइन। अनि यहाँ अम्बुल चियाहरू छ। अनि यो चाहिँ मोटीमा हो होइन। अनि मोटी नै भए पनि खाना चाहिँ छोड्नु हुँदैन। मोटाइले गरिन्छ, खाना चाहिँ छोड्नु हुँदैन होइन। मोटाउनु घट्नु त्यस्तै हो जिन्दगीमा होइन। अनि त्यहाँनिर चाहिँ अब मैले चिया खानालाई बसाइरहेको छु। अनि अब यहाँनिर चाहिँ मैले आलु पखालेँ होइन। यो चाहिँ हेरेर चाहिँ हाँस उठ्छ होला हजुरहरूलाई चाहिँ आलु देखेर होइन। ठुल्ठुलो खालको आलु पनि छ। अनि तर चाहिँ यो चाहिँ एकदम मिठो छ क्या। यो चाहिँ टेस्ट चाहिँ यसको राम्रो छ। यो चाहिँ मम्मीलाई मामाबाट पठाइदिनु भएको नि त। अनि स्वादिलो छ क्या। सो टेस्टको लागि नै मैले यो उसिनेको। तर यो तास्दाखेरि चाहिँ अब दिमाग खराबै हुन्छ, यत्रो छ आलु नै होइन। सो दिस इज इट साथीहरू। यति चाहिँ रेडी भइसक्यो होइन। अब त्यहाँ चना भिजाएको छ। अब यो आलु र चना चाहिँ उसिन्छु। अनि त्यसपछि अरू प्रोसेस स्टार्ट हुन्छ। चिया खानु चाहिँ एकदम इम्पोर्टेन्ट नै हो नि त साथीहरू। चिया नखाइ त अब एकदम रमाइलो नै हुँदैन होइन। मलाई त अभियसली चिया चाहिन्छ क्या। चिया चाहिँ दिनमा 1 कप 2 कप 3 कप जति कप भने पनि चल्छ। चिया चाहिँ अझ गफ गर्ने साथीहरू हुनुपर्छ, रमाइलो हुन्छ चिया पिउन चाहिँ। अनि अब कामतिर लागौँ होइन साथीहरू। गफ मात्र गरेर पनि हुँदैन। उम्लेछ साथीहरू। मैले चाहिँ एकदम धेरै नै भिजाइसकेको रहेछु चना होइन। सो म चाहिँ अब यो चना चाहिँ आधी मात्र हाल्छु यहाँनिर होइन। त्यति बेला हामीलाई पुगिहाल्छ चनाले त। अनि त्यसपछि रह्यो 2 जना त छौँ। अनि चना फेरि आधी हुन्छ त्यो हुन्छ नि त। यो कुन्टे आलुहरू चाहिँ यसरी यिनीहरूलाई पनि अब उसिन्नुपर्छ। मैले पखालिसकेको थिएँ। यो भरे फेरि पखाल्नुपर्छ एकचोटि। अब यसलाई चाहिँ म साथीहरू मैले चाहिँ यहाँनिर अब चपिङ गरेर टमाटर भयो होइन। हाम्रो टमाटर लसुनको पेस्ट प्याज खोर्सानी रेडी पारिसकेँ। अनि उहाँनिर अब चना आलु पनि पाक्दैछ। अनि थुक्पाको लागि पानी, थुक्पा उमाल्नको लागि पानी पनि रेडी पारिसक्यो। अलमोस्ट रेडी नै भइसक्यो अब कामहरू चाहिँ ठिक पार्ने सामानहरू। अनि मम्मीले चाहिँ चिया अघि ल्याइदिनु भएको। म सामान रेडी गर्दै चिया त सेल्ली नपाटिसकेछ साथीहरू। अब चिया पिउने हो सट्ट। आज चाहिँ खाजा पनि खाएको छैन अब थुक्पाबाट टुस्दैन भनेर। सो अलिक कमजोरी पनि भएछ होइन। काम पनि गरिरहेको थिएँ, कमजोरी पनि भएछ। चियाको कप समाउँदा पनि हात कामी पो आइरहेछ। फनी त्यसै फनीको लागि मात्रै त्यो हा ल चिया पिउनुहोस् है हजुरहरू पनि। अब चिया पिउनु भएको छैन भने चिया पिउने बानी गर्नु। चिया पिउनु चाहिँ एकदम राम्रो हो स्वास्थ्यको लागि। चाहिँ थुक्पा बनाउँदाखेरि पकाइने पानीमा चाहिँ बेसार तेल हाल्छु नि त। अनि त्यो भने चाहिँ कलर पनि आउँछ। अनि त्यो थुक्पा चाहिँ टाँसिँदैन पनि भाँडामा बनाउँदाखेरि। सो मैले चाहिँ हल्का किस्मत बेसार हाल्दै होइन।
अब हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ हजुरहरूको पनि रेसिपी भनिदिनुहोस् न बामा भन्दा मिठो बनाउनुहुन्छ कि भन्दा मिठो त कमेन्टले बनाउनुहुन्छ होला होइन एकदम फेरि थुक्पा बनाउनुहुन्छ फेरि बाल मिठो बनाउँछ आज मिठो भएन भने बेग्लै कुरा हो होइन तेल चाहिँ मैले यसको आधी चम्ची मात्र हालेँ किनभने तेल एकदम महँगी छ नि त होइन नेपालमा तेल एकदम धेरै महँगी बढिरहेछ सो तेल धेरै वेस्ट गर्नु हुँदैन थोरै तेल हाल्ने होइन कोही धेरै राम्रो पनि होइन त्यहाँ स्टिकी नहोस् भनेर मात्रै हो टाँसिने भाँडामा टाँसिने नहोस् भनेर मात्रै हो नि त सो अब त्यहाँ उम्लिन्छ चाहिँ हामी अब एकछिन बाहिर बस्छौँ भ्यू हेरौँ मम्मी के गर्दै हुन्छ हेरौँ होइन म चाहिँ अब सागबती बाल्न होइन भएछ भित्र म चाहिँ अब यहाँ एकछिन बस्छु चिया पिउँछु मेरो पपी बहिनी चाहिँ उता बसिरहेको छिन् होइन पपे हेर्दैछ पपी चाहिँ पपीलाई चाहिँ फेरि त तान बिचमै बस्नु उसलाई मजा लाग्छ नि त सधैँ त्यही हो क्या उसलाई अब त्यत्रो स्पेस हुन्छ तर पनि उसलाई त्यहीँ बस्नुपर्छ सो के आफ्नो आफ्नो चोइसको कुरा हो होइन पपी ओइ हेर्दैछु म त्यस्तै साथीहरू यसरी थुक्पा उम्लिन थाल्यो होइन अनि यसलाई चाहिँ हल्का अब चम्चीले चलाउँदै गर्नुपर्छ नि त अनि यो पाकेन भन्दा चाहिँ यसरी निकालेर चम्ची त्यसको फुटाउनुपर्छ थाहा भइहाल्छ होइन पाकेको छैन अहिले भर्खरै बसाएको नि त मैले चाहिँ ग्यास ठुलो पारेछु अब ग्यास हल्का सानो पार्छु बिस्तारो उम्लिँदै गर्छ अनि त्यसपछि यहाँनिर यो चाहिँ अब काटकुट पारेको रेडी छ होइन अनि अब म चाहिँ यो भाँडा लिएर यहाँनिर आलु चना अब आलु त यस्तो बिजोक छ होइन अब तास्नुपर्छ चिसो पानी पखालिसकेँ एन्ड अब मेरो काम चाहिँ यहाँनिर अब तास्ने काम हो नि त मेरो यो काम सकिहाल्छु होइन यस्तो छ हालत यत्रो साल पनि तर एकदम मिठो छ क्या यो चाहिँ त्यही भएर बहुत टाइम लागोस् तर जुन चाहिँ खाने भन्दा अब भेराइटी धेरै छैन धेरै मिठो पनि हुँदैन धेरै पालेको ठिक्क जति छ घरमा जे छ त्यसैले बनाउने खाने मस्त दामी होइन मैले चाहिँ यहाँनिर अब थुक्पा पाकिसक्यो अनि बनाउनु नभएर मम्मीलाई बोलाएर मम्मीले त्यहाँनिर थुक्पा पखालिदिनुहुन्छ यो हेर्नु एकदम धेरै टाइम लाग्ने भयो कि यो अरू तस्नलाई कस्तो ढिलो भयो क्या थुक्पा चाहिँ पाकिसक्यो हाम्रो होइन अनि अब यहाँनिर सब्जीको सुपको लागि चाहिँ यही हो क्या गाह्रो काम चाहिँ मोमो के छ मोमो बिन्दास होइन बिन्दास तरिकाले मम्मीलाई पनि भोक लागिसक्यो आज चाहिँ मैले गर्दा नै सबैलाई भोक लागिसक्यो सो अब भोकले हुँदैन भोकको लागि चाहिँ अब भोक मेटाउनको लागि चाहिँ खाना बनाउनुपर्छ खाना बनाएर खानुपर्छ अनि चाहिँ भोक मेटिन्छ अब यहाँ थुक्पा रेडी भइसक्यो होइन थुक्पा इज रेडी साथीहरू क्यामेरा कहाँ छ हौ क्यामेरा गाइज देखिएन देखाइदिनु थुक्पा मच्छरले दमकमा साथीहरू मच्छर अत्याधिक मच्छर लाग्छ होइन मच्छर देख्नु भएको छैन दमक खानु मच्छर नदेख्ने मान्छे कोही हुनुहुन्छ भने त्यहाँनिर अनुहार हालेर फोटो हालिराख्ने कमेन्टमा भने म मम्मीलाई देखाइदिन्छु कस्तो कस्तो हुँदो रहेछ बिचार मम्मीलाई चाहिँ मजाले एकदम टोकिरहेको छ मलाई चाहिँ खासै धेरै टोक्दैन होइन मेरो फुल मिठो छैन होला कसलाई तात्छ त ल रात पिट्नु त दुईवटा भएको अब चाहिँ म पकाउनतिर लागेँ साथीहरू होइन अनि अब सुप बनाउनको लागि चाहिँ पहिले म जिरा पड्काउँछु जिरा पड्काउनु आवश्यक होइन त्यसपछि हल्का जिरा स्वादिलो हुन्छ नि त अरे जिरा पड्काएँ मैले त्यसपछि त्यसपछि भनेको प्याज खोर्सानी हाल्दैछु म अब मलाई त्यो प्याज खोर्सानी लसुन धेरै डढाक्नु पर्दैन नि त म चाहिँ धेरै डढाउँदिनँ अनि त्यही भएर मिठो हुन्छ अनि लसुन पनि मैले अब हाल्नेवाला छु मलाई चाहिँ धेरै डढेको मन पर्दैन मैले अघि भनिसकेँ अनि साह्रै गल्छ डढ्दाखेरि चाहिँ मम्मीले फेरि डढाउनुहुन्छ त्यही भएर अहिले अलिक मैले पकाएको जस्तो स्वादिलो हुँदैन होइन मम्मी भन्छ मम्मी फेरि एकदम ज्ञानी भयो मम्मी चाहिँ भनेन हो ल त फेरि हो जसको पनि गफ सुनिदिने भनिदिने होइन मम्मी हेर त एकदम फेरि त्यसमा चाहिँ मम्मी एकदम पर्फेक्ट हो क्या अनि अब म धेरै डढाउँदिनँ यसलाई होइन स्वादै जस्तो लाग्छ मिठो नभए जस्तो लाग्छ अनि त्यसपछि अब फाइनली साथीहरू यो सबभन्दा गाह्रो काम चाहिँ सकिसकेको छ अब यहाँ आलु पनि रेडी भयो चना पनि रेडी भयो अब यो यी दुईवटालाई लिएर चाहिँ म जाँदैछु यिनीहरूलाई पनि अब पकाइहाल्नुपर्छ होइन पहिले चाहिँ टमाटर पकाउनु पऱ्यो इम्पोर्टेन्ट टमाटर पनि मैले हालिसकेँ अब प्याज त खोर्सानी चाहिँ डढेन टमाटर हालेपछि त डढ्दैन नि त अनि त्यसपछि अब यिनीहरूको पालो आइसकेको छ अब पहिले म चाहिँ नुन हाल्छु अब होइन नुन हाल्नु 2 चम्ची धेरै बाक्लो रस पनि मिठो हुँदैन थुक्पामा चाहिँ बाक्लो रस पनि एकदम मिठो हुँदैन त अनि टिक्क बनाउँदाखेरि नुन चाहिँ बेसी नै हाल्नुपर्छ पातलो पनि धेरै पातलो होइन अनि बाक्लोमा धेरै बाक्लो रस पनि थुक्पामा चाहिँ मिठो हुँदैन सो साथीहरू त्यो चाहिँ अब आफूले कति पकाउनु त्यो अन्दाज गरेर पकाउनु पऱ्यो होइन अब चाहिँ मैले त्यहाँनिर आलु चना पनि सबै हालिसक्यो अब हाल्नुपर्ने चिज जति सबै रेडी भइसक्यो अब त्यहाँनिर हल्का खरिन्छ अनि त्यसपछि सुप हालिदिने अनि उमाल्ने अनि काम बस सक्यो क्या त्यसपछि अनि यहाँनिर अब भाँडाकुँडा धेरै भयो नि त अनि त्यसपछि अब यो चाहिँ चनाकै त पखाल्दा भइहाल्छ अनि भरे भाँडा माझ्दा चाहिँ मै हो नि त साथीहरू सो मलाई चाहिँ माझ्ने नै मै भइसकेपछि भाँडाकुँडा चाहिँ म किन भेट थुपार्छु होइन सो मैले चाहिँ अब यो आलु उसिनेको आलु हालेको भाँडामा चाहिँ यही भाँडा पखाल्छ नि यसमा खान्छु क्या म चाहिँ अब मैले चाहिँ यहाँ प्याज अनि काटेर रेडी पारिसकेँ थुक्पा मम्मीले चाहिँ थुक्पा पस्किलो हुन्छ मम्मीले पस्केको चाहिँ मिठो हुन्छ नि त अनि त्यही भएर पस्केको चाहिँ धेरै मिठो हुन्छ मलाई चाहिँ मम्मीले पस्केकै मैले नै पकायो भने नि पस्किन चाहिँ हेर्नु म त फेरि खतरा खाइदिन्छु नि त कलर चाहिँ यस्तो आएको छ है बेसार हाल्नु हल्का टेक्स्चर चाहिँ त्यस्तो आउँछ होइन यो चाहिँ सुप भयो होइन
दुईजनाको लागि सुप पनि एकै छ त एक कराई नै भएछ अब राति उठेर भयो भने खाम्ला होइन भोक लाग्न सक्छ छिटो खाइदिएछ भोक लाग्यो भने फेरि खाने हो सो लेट्स इट साथीहरू थुक्पा होइन एकदम खाम भइसक्यो यहाँनिर त्यसपछि यहाँनिर मम्मीले काँक्रा घिचाउँदै हुनुहुन्छ अनि भुजिया पनि ल्याएको छ 2 प्याकेट भुजिया पनि हाल्ने यहाँनिर माथि मलाई चाहिँ यहाँ भोक लागिसक्यो तर मैले चाहिँ यहाँ अब भिडियो बनाउँछु भन्दा मात्रै मम्मी अलरेडी मम्मी अब त्यहाँनिर मम्मीले चाहिँ घोलेर टक्कसँगले मस्त थुक्पा खानेवाला हुन्छ मैले चाहिँ पानी पनि रेडी पारिसकेँ त्यहाँनिर होइन साथीहरू थुक्पा खामै आज एकदम स्टार्ट गरिसक्नु भएको छ अब म चाहिँ अलिक ढिलै छु होइन जे काम पनि मेरो अलिक ढिलै हुन्छ मलाई काँक्रा त्यसरी एकदम मनपर्छ नि त म चाहिँ यहाँ हालेर पनि खाने पनि हो क्या कागती लगर पऱ्यो नि त म चाहिँ एकदम रेडी अब खानालाई कति धेरै खाएको भन्नुहुन्छ होला त्यसै ज्यान त लागेको होइन नि त मम्मी चाहिँ अब नबोलिकन एकदम व्यस्तता बिजी होइन खाना बनाउनु नि त म पनि अरू बेला चाहिँ बोल्दैन आज चाहिँ भ्लग बनाउनु भएर बोलेको है साथीहरू नभए म चाहिँ हालेर बोलिदिँदाखेरि एकदम दामी भएछ क्या मिठो नि मामु मम्मीले पस्केर पनि होला साथीहरू हजुरहरू पनि अब जहिले खाना खाएर वाक्क हुनुभएको छ भने थुक्पा बनाएर खानु चाहिँ अलिक झन्झट चाहिँ हुन्छ तर खाना सब्जी बनाए जस्तै नै त हो खाना सब्जी अचार ए लाम भने त बिर्सेको बिहानको अचार पनि हाल्छु भन्दै थिएँ म थुक्पामा खाने तपाईँ पनि बिहानको टमाटरको अचार पनि थियो नि त जस्तो अब म चाहिँ यो पनि हालेर खानेवाला छु सबै नै हाल्छु म चाहिँ अब फ्लेभरमा फ्लेभर एड गरेर होइन अब यस्तो दामी भयो नि अब थुक्पाको फ्लेभर बेग्लै थियो अनि त्यसपछि अब अचारले त झन् बवालले हुनेवाला छ यो सो साथीहरू आज चाहिँ हामीले अब खाना थुक्पा खाइसक्यौँ होइन अनि यही नै थियो कन्टेन्ट सो अब मैले चाहिँ भाँडाकुँडामा आज त्यहाँ भाँडा पनि रेडी पारिसकेँ अब कसरी भन्नु मम्मीलाई भाँडा माझ्नु भनेर बुढी मान्छेलाई होइन मम्मीलाई अब सघाउन सक्ने भएपछि चाहिँ आफैले गर्नुपर्छ छोरा होस् या छोरी होइन सबैले आफैले माझ्नुपर्छ होइन घर बस्दाखेरि चाहिँ सो आमाहरूलाई चाहिँ एकदम रेस्ट दिनुपर्छ जिन्दगीभरि अब यत्रो वर्षसम्म चाहिँ अब हाम्रो नेपाली समाजमा त एकदमै छोरी मान्छेले नै पकाउनुपर्छ भाँडा माझ्नुपर्छ भन्ने चलिआएको हो नि त सो मम्मीहरू चाहिँ त्यसको शिकार भएर चाहिँ अहिलेसम्म त्यही नै गरिराख्नु भयो अब हामीले चाहिँ सघाउनुपर्छ हामी छोराछोरी भएको के काम लाग्यो होइन अनि त्यही भएर साथीहरू अब हामीले चाहिँ थुक्पा सुक्पा खाइसक्यौँ होइन अब यति भन्दै आजको ब्लग चाहिँ आज 23 दिनको ब्लग चाहिँ 100 दिनमा भर्खर 23 दिन हुँदैछ होइन 100 दिन लगभग पुग्न आँटेको भइसक्नुपर्ने अब हेर्नु न यस्तै भयो होइन साथीहरू ल हेर्दै गर्नुहोस् मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू किप सपोर्टिङ होइन साथीहरू यति भन्दै आजलाई बिदा लिन्छु बाई साथीहरू बाई बाई